प्रयास संगीत कला केन्द्रको प्रस्तुति। हाम्रो प्रयास जारी छ। नमस्ते, खोजी नयाँ प्रतिभाको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म निर्मल लामिछाने। सदा चाहिँ आज पनि यस कार्यक्रममा हामीले कुनै व्यक्ति विशेषलाई जोड्ने प्रयत्न गरिरहेका छौँ र आज म गैँडाकोट भन्ने ठाउँमा आएको छु। यहाँ प्रयास राज फिल्म एकाडेमीको ब्यानरमा चलचित्र निर्माण गर्ने सिलसिलामा सुटिङ युनिट यहाँ आइपुगेको हामीले थाहा पाएका छौँ र सोही सुटिङ युनिटका कुनै व्यक्ति विशेषलाई हामीले यस कार्यक्रममा निम्ताएका छौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। सागरजी, स्वागत छ यहाँलाई खोजी नयाँ प्रतिभाको कार्यक्रममा। धन्यवाद हजुरलाई। सुटिङको सिलसिलामा नवलपरासी आइपुग्नु भएको छ, कस्तो भइरहेको छ यहाँको पछि? रमाइलो भइरहेछ नवलपरासीमा। हामीले जस्तो सोचेको त्योभन्दा एकदमै बेटर र एकदमै इन्भाइरोमेन्ट, यहाँको इन्भाइरोमेन्ट जुन हामीले खोजेको थियो त्यही अनुसार पर्फेक्टली फिट छ। एन्ड लिटल बिट गर्मी चाहिँ छ रादर देन काठमाडौँ, बट आई लभ इट। मलाई एकदम मन पऱ्यो। मतलब यहाँको इन्भाइरोमेन्ट क्लिन एन्ड हावापानी एकदम स्वच्छ, मान्छेहरूको जुन पोलिसी एन्ड फ्रेन्डली वन त्यो सब राम्रो छ। कलाकारिता क्षेत्रमा अघि बढिरहनु भएको छ, कसरी प्रवेश गर्नुभयो कलाकारिता क्षेत्रमा? कलाकारिता क्षेत्रमा कसरी प्रवेश भन्दा पनि म पहिलेबाट नै यो फिल्डमा एकदमै बढी इन्ट्रेस्टेड। सानोबाट नै मुभीहरू हेर्ने, त्यसलाई हुबहु कपी गर्न खोज्ने, अनि सँगसँगै गएर चाहिँ म डान्सर पनि हो। बिचमा गएपछि यो डान्स फिल्डमा नि धेरै नै अगाडि बढेँ। अनि डान्स गर्दाखेरि पनि हामीले यो एक्सपिरियन्सलाई दिने, गीतलाई बुझ्ने, अनि गीतले कस्तो मागेछ त्यो अनुसारको आफूमा त्यो परिवर्तन गर्नुपर्ने, आफूलाई त्यो क्यारेक्टरमा ढाल्नुपर्ने, अनि त्यो सब कुराले बिस्तारै म अलिकति यो कलाकारिता क्षेत्रमा चाहिँ अट्र्याक्सन बढाउँदै गयो क्या। अनि त्यसपछि मलाई मतलब आफूमा भित्री आफ्नो गुणलाई, आफ्नो लक्ष्यलाई चिन्दै जाँदाखेरि चाहिँ म चाहिँ यो फिल्डको लागि बनेको रहेछु, मलाई यो पर्फेक्ट छ। अब मैले धेरै कुराहरू गर्ने कोसिस गरेँ, आफ्नो लाइफलाई धेरै वेमा डाइभर्स गरेर पर्फेक्ट वे बनाउने कोसिस गरेँ, तर हरेक कुरामा चाहिँ इच्छा लाग्ने, सुरुमा एकदम इन्ट्रेस्टेड हुने, अनि सुरुमा गर्दा मजा पनि आउने, तर बिस्तारै त्यसलाई टाइम दिन चाहिँ नसक्ने हुने। किन भन्दाखेरि आफूलाई क्षणिक समयको लागि इन्ट्रेस्टेड हुने तर लङ टर्मको लागि चाहिँ नहुने। बट डान्स, यो लिटल बिट एक्टिङ चाहिँ म सानोबाट गर्दै आएको, अहिलेसम्म गरिरहेको छु। मलाई कहिले पनि बोर लाग्दैन, कहिले पनि पुरानो जस्तो लाग्दैन, यो आफै हुँदो रहेछ क्या। अनि त्यसपछि मैले एक दिन मलाई मेरो एउटा साथीले भन्यो, यस्तो यस्तो ठाउँ छ, गएर तिमी बुझ, तिमीलाई एउटा अपर्च्युनिटी हुनसक्छ भने। अनि हुन्छ वाइ नट, गएर बुझौँ भनेर चाहिँ म एक दिन बल्खु गएँ। अनि बल्खुमा चाहिँ प्रयास राज फिल्म एकाडेमीको चाहिँ त्यहाँ चाहिँ एउटा यो प्रोडक्सन हाउस, फिल्म मेकिङ प्रोडक्सन हाउस मात्रै नभएर त्यहाँ चाहिँ स्टार्टिङबाट क्या एउटा नयाँ प्रतिभालाई चाहिँ सुरुबाट कसरी बढाउने, कसरी त्यसलाई इन्करेजमेन्ट गरेर चाहिँ ट्यालेन्टलाई, उसको ट्यालेन्टलाई अझ तिखारेर चाहिँ राइट वेमा लाने, त्यो चाहिँ एउटा स्कुल जहाँ चाहिँ सानो विद्यार्थीलाई पढाएर एउटा नलेजेबल स्टुडेन्ट बनाएर निकालिन्छ त्यस्तै। अनि म नि एउटा सानो स्टुडेन्ट, एज अ स्टुडेन्ट नै म त्यहाँ गएर बुझेँ। त्यसपछि मैले त्यहाँको क्लासहरू लिन थालेँ, अनि बिस्तारै एक्टिङ क्लासमा इम्प्रुभमेन्ट हुँदै गयो, डेभलप पर्सनालिटी अनि डिसिप्लिन, यो डिफ्रेन्ट टाइप भर्जन अफ एक्टिङको चाहिँ हामीले नलेज स्टडी गरियो, प्र्याक्टिस गरियो। अनि त्यसपछि बेटर देन हुँदै गयो अनि लिटल बिट सानो सर्ट स्टोरीहरूमा हामीले एक्टिङ गर्दै गयौँ। अनि त्यसपछि बाहिर जस्तो सेम एक्टिङको लागि चाहिँ हामी बाहिर पनि जाँदै गयौँ क्या। अनि त्यो टाइममा चाहिँ हामी स्टुडेन्ट थियौँ, अहिले पनि स्टुडेन्ट नै छु, तर त्यो टाइममा स्टार्टिङ फेज त्यो पर्फेक्टनेस थिएन भने अहिले चाहिँ स्टार्टिङ फेजबाट अलिकति माथि आएर चाहिँ लिटल बिट पर्फेक्टनेसको साथमा चाहिँ हामीले काम गरिरहेको छौँ। अनि सँगसँगै यो फिल्डमा कसरी लाग्यो भन्दाखेरि इन्ट्रेस्टेड, फर्स्टमा चाहिँ म इन्ट्रेस्ट थिएँ, सेकेन्डमा मैले राइट प्लेटफर्म पाएँ। यस प्रयास राज फिल्म एकाडेमीमा राजगुरुको शिक्षणमा चाहिँ हामीले यो सब कुरा सिकेको हो। जुन आज हामीले सिकिरहेको छौँ त्यो सबै नै यो सबको रेस्पोन्सिबिलिटी जुन श्रेय छ त्यो चाहिँ सब राजगुरुलाई जान्छ। कुनै पनि क्षेत्रमा प्रवेश गर्दाखेरि आफूसँग प्रतिभा भएर पनि चान्स नपाउने, राम्रोलाई भन्दा पनि हाम्रोलाई प्रायोरिटी दिने त्यस्ता समस्याहरू पनि आइपर्छन्। यहाँमा त्यस्तो कुनै समस्याहरू आइपरेको परेन? अफकोर्स त्यो त सबैमै आउँछ। हाम्रो यो
ट्रेन्ड नै कस्तो छ भन्दाखेरि राम्रो भन्दा नि हाम्रो हेर्ने ट्रेन्ड हजुरले जस्तो भन्नुभयो म नि मान्छु मैले धेरै ठाउँमा त्यो फेस गरेको पनि छु बट सबै त्यस्तो हुँदैन हामीले सबैलाई त्यस्तै लिन थाल्यो भने त कसरी चल्ने र होइन सबैलाई एउटै सरी खोकी लागिरहेछ सरी सबैलाई एउटै ट्रेन्ड एउटै नजरले हेर्न थाल्यो भने चाहिँ अफकोर्स नेगेटिभिटी मात्रै नै फैलिन्छ पोजिटिभिटी सम पर्सनलाई हामीले ट्रस्ट गर्न सिक्नुपर्छ र त्यही ट्रस्ट र त्यो नेगेटिभिटीलाई पोजिटिभिटीमा चेन्ज गरेर नै आज म यहाँ छु म चाहिँ त्यही भन्छु सबैलाई एउटै सोच्नु हुँदैन हामीले फर्स्ट त आफ्नो थिङ्क थट सोचमा नै पोजिटिभिटी ल्याउन सक्नुपर्छ आफ्टर द्याट सबै कुरा राम्रै हुन्छ सबै कुरा पर्फेक्ट नै जान्छ सो मेन कुरा भनेको आफूमा पोजिटिभिटी र एबाउट दिस थिङ तपाईँलाई जे इच्छा लाग्छ त्यसमा प्यासनेट हुन सक्नुपर्छ सबै कुरा बिस्तारै ओभरअल र बेकम सक्सेस हुन्छ नै हुन्छ यो क्षेत्रमा लाग्दाखेरि तपाईँको स्टार्टिङ चाहिँ कहाँबाट सुरु गर्नुभयो यो क्षेत्रमा लाग्दा स्टार्टिङ कहाँबाट भन्दा पनि साह्रोमा म चाहिँ प्रोग्राम हुन्छ नि आफ्नो घरतिर प्रोग्राम राख्दाखेरि त्यस्तोमा चाहिँ सानोतिनो एक्टिङ गर्थेँ अनि लजाउने एकदमै धेरै लजाउने होइन अनि एक्टिङ गऱ्यो अनि नसक्ने अनि कराउने आफूभन्दा ठुलोले अनि त्यसपछि कता कता मनमा लाग्छ नि त कराएँ आफ्नै दाइले कराएँ आफ्नै भाइले अनि गरिदिने अरूहरूले पनि गर्ने तर त्यस्तो धेरै लङ टर्म एकदम लङ रोल त्यस्तो इम्पोर्टेन्ट रोल त्यस्तो चाहिँ गरिदिन्थेन अनि बिस्तारै एज पनि बढ्दै गयो डेभलप हुँदै गयो लेभल बढ्दै गयो म स्कुल लेभल पनि बढ्दै गयो कलेज हुँदै गयो अनि बिचमा स्टप नै भयो सबै कुरा बिकज बिचमा चाहिँ स्टडीलाई फोकस गरियो अनि सबै कुरा स्टप नै भयो आफ्टर म +2 चाहिँ एकदम फ्री भएँ त्यसपछि डान्सलाई अलिकति इम्प्रुभ गर्दै गएँ अनि मेरो सोच नै यही थियो कि म डान्स गर्छु अनि किन यसलाई अगाडि नबढाउने यही फिल्डमा किन नलाग्ने मलाई यसमै रिलिफ फिल हुन्छ एकदम रिल्याक्स अनि यो काम गर्दालाई मलाई त्यस्तो बोर पनि लाग्दैन भने किन नगर्ने वाइ नट अनि मैले धेरैचोटि नै सोच्थेँ बट यस्तै हो कि एउटा स्टेज हुने रहेछ कि जहाँ राइट डिसिजन लिन टाइम लाग्ने धेरै कुराहरूले कम्प्लिकेटेड बनाइदिने सानो कुरालाई इजी स्ट्रेट छ तर पनि कम्प्लिकेटेड हुने अनि मैले कति टाइम कम्प्लिकेटेडमै फस्ने फ्रस्ट्रेट हुने हुन्थेँ अनि बिस्तारै गएर चाहिँ यो मलाई मेरो साथीको ड्याडीले चाहिँ एउटा अपर्च्युनिटी दिनुभएको थियो तर हामी चाहिँ लङ डिस्टेन्समा थियौँ त्यो अपर्च्युनिटी मैले गेन गर्न सकिनँ तर अब तिमी त्यति टाढा छौ यु सुड ट्राई समथिङ एल्स बेटर देन अस अनि तिमी त्यहाँ गएर बुझ भनेर चाहिँ मैले यो परेश राज फिल्म्स एकाडेमीमा बुझ्न पुगेँ अनि त्यसरी नै मेरो यो एक्टिङ क्षेत्रमा चाहिँ त्यसरी नै इन्भल्भ भएँ अनि बिस्तारै जति सिकेँ मलाई कहिले पनि बोर लाग्ने अनि गाह्रो भनेर त्यस्तो गाह्रो पनि भएन सायद मेरो गुरुले टिच गर्ने वे नै त्यस्तो स्ट्रगलिङ र त्यस्तो हार्ड वे थिएन उहाँले हामीलाई बुझेर हामीलाई त्यो कथामा ढाल्न सक्नुभयो अनि हामीले पनि उहाँको मेहनत परिश्रमलाई बुझेर नै गर्न सक्यौँ त्यसरी नै यो एक्टिङ फिल्डमा चाहिँ सुरुवात गर्नु चाहिँ प्रयास राज फिल्म एकाडेमी मार्फत पर्दामा डेब्यु भइराख्नु भएको छ यहाँको फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कतिको सपोर्ट पाइराख्नु भएको छ यस क्षेत्रमा मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ हामी मिडल क्लास फ्यामिली नै हो मिडल क्लास फ्यामिलीबाटै बिलोङ गर्छौँ आज पनि कति मान्छेहरू मिडल क्लास फ्यामिलीको चाहिँ के छ भन्दाखेरि समथिङ रङ केही न केहीमा कमजोरी भएकै हुन्छ अनि त्यो सब कुरालाई हामीले फ्यामिली ब्याकग्राउन्ड नै भनेर चाहिँ तोक्नु हुँदैन किन भन्दाखेरि यदि आफूमा प्यासनेट त्यो कुरा गर्छु नै भन्ने लक्षण छ आफूले लक्ष्य लिएर हिँडेको छ भने फ्यामिली ब्याकग्राउन्ड डज नट म्याटर क्या यदि तपाईँमा चाहिँ एउटा उद्देश्य हुनुपर्छ त्यो चाहिँ पर्फेक्ट उद्देश्य आफूले रोजेको हुनुपर्छ मेरो फ्यामिली ब्याकग्राउन्डमा भन्नुपर्दा चाहिँ आम नन फिल्मी ब्याकग्राउन्ड मेरो फ्यामिलीमा कोही पनि फिल्मी ब्याकग्राउन्डको चाहिँ हुनुहुँदैन अनि मेरो दादा चाहिँ डान्स गर्नुहुन्थ्यो तर पनि उहाँ त्यस्तो लेभलमा पुग्न सक्नु भएन किनभने सायद उहाँले बुझ्न सक्नु भएन अनि ममा चाहिँ कसरी आयो भन्दाखेरि जब म घर छोडेर बाहिर आएँ अनि सबै कुरा बिस्तारै आफूले नै बुझ्दै गएँ अनि त्यसपछि अपर्च्युनिटीहरू कहाँ हुन्छ कसरी क्रिएट गर्ने त्यो सब कुराहरू बुझ्दै गएँ कुन वे रङ कुन वे राइट कुन प्लेस राइट कुन प्लेस रङ त्यो पनि छुट्याउन सकिन थालेँ एन्ड मेन कुरा इन्टरप्रेन्योरसिप इन्डिपेन्डेन्ट भएँ अनि एबाउट माई फ्यामिली सपोर्ट चाहिँ छ यो फिल्डमा फ्यामिली सपोर्ट छ उहाँहरूले मलाई सायद उहाँहरूले इन्करेज नगरेको भए म आज यसरी केही न केही गर्न पनि सक्दिनँ होला मेन कुरा चाहिँ के छ भने सबै कुरा
फ्यामिली सपोर्ट भन्दा सबै कुरा फ्यामिलीले नै लगेर राखिदिने दिलाइदिने त्यो हुँदैन। आफूले मेहनत गर्नुपर्छ। सपोर्ट भनेको आफू रङ वेमा लाग्नु हुँदैन। अफकोर्स सबको ड्याडी मम्मीले बुझ्नुहुन्छ, कसैको ड्याडी मम्मीले बुझ्नु हुँदैन भने त्यसलाई पनि गलत मान्नु हुँदैन। किनभने हामी यत्रो एजुकेटेड पर्सन यति धेरै कुरा बुझेको छौँ, देखेको छौँ, बाहिर घुमेको छौँ भने ड्याडी मम्मीको मात्रै गल्ती हुँदैन। हामी आफूले बुझेको कुरालाई, राइट कुरालाई उहाँहरूलाई कन्भिन्स गराउन सकेनौँ भने त्यो हाम्रो गल्ती हो क्या। किनभने हामी यत्रो पढे लेखेर एउटा सोसाइटी बदल्छौँ, देश बदल्छौँ भनेर हिँडेको मान्छे हो नि त। आफ्नो घर परिवारलाई नै बदल्न सकेनौँ भने त त्यो राइट नै भएन नि त। सो फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट हुनुपर्छ। इफ सपोर्ट भइहालेन भने पनि हामीले कन्भिन्स गराउन सक्नुपर्छ। त्यो हाम्रो खुबी क्षमता हुनुपर्छ क्या। यदि भएन भने चाहिँ फ्यामिली ब्याकग्राउन्डमा मात्रै दोष दिएर हुँदैन। हुन्छ नि आफ्नो मनमा यस्तो खालको क्यारेक्टर चाहिँ अहिले गर्न पाएदेखि अथवा यस्तो खालको क्यारेक्टर गर्न मन लागिरहेको छ, कस्तो खालको क्यारेक्टरमा चाहिँ तपाईँ बढी भिज्न खोज्नुहुन्छ? त्यहीमा समस्या हुँदा पनि स्वास्थ्यको प्रभाव नगरिकन सुटिङमा खटिरहनु भएको छ, आफ्नो लगाव राखिरहनु भएको छ। र यहाँलाई कस्तो खाले क्यारेक्टरमा चाहिँ भिज्न मन लाग्छ, के बताइदिन सक्नुहुन्छ? मलाई सबै नै क्यारेक्टर सम्मान गर्छु म। सबै क्यारेक्टरलाई इम्पोर्टेन्ट छ अनि सबै क्यारेक्टरलाई हामीले बुझ्न अनि त्यसमा भिज्न सकेन भने सबै हाम्रो लागि कम्प्लिकेटेड एन्ड हार्ड हुनसक्छ। तर मलाई कस्तो क्यारेक्टर पर्सनली भन्नुपर्दा चाहिँ 2-3टा क्यारेक्टर चाहिँ मलाई एकदम गर्नु मनपर्छ। एउटा चाहिँ एकदम अग्रेसिभ अनि पोजिटिभिटी, त्यो एङ्ग्रिनेस हुन्छ नि त्यो निकालेर कुरा गर्न, अनि त्यो डायलगहरूले दिएर जुन डायलगले चाहिँ पन्च गर्छ सोसाइटीमा, जुन नेगेटिभिटी, जुन पोलिटिक्सबाट अनि सोसियलमा हाम्रो जस्तै सोसियल सराउन्डमा चाहिँ मान्छेहरूले दबाउने, हेप्ने, मान्छेले सादा जनतालाई हेप्ने अनि दबाउने, धेरै स्ट्रगल गर्न पर्ने त्यस्तो कुराहरूमा चाहिँ पन्च गर्नेवाला डायलगहरू अनि त्यो रोल्स चाहिँ मलाई मनपर्छ। अनि सँगसँगै दुखी, लभेबल हुन्छ नि, आफ्नो प्यारेन्ट्सलाई माया गर्ने, साथीलाई केही कुरालाई सम्मान गर्ने, त्यस्तो खालको क्यारेक्टर मनपर्छ। एन्ड अलिकति खुलेर रिल्याक्स तरिकाले साथीहरूसित फन गरेको कुनै क्यारेक्टर, गर्लफ्रेन्ड बोयफ्रेन्डको क्यारेक्टरमा छिरेर फन गर्ने खालको, त्यो चाहिँ मलाई एकदम मनपर्छ। अवश्य पनि यहाँ आफैमा एउटा फनी बोय पनि हुनुहुन्छ, रमाइलो तरिकाले यहाँ प्रस्तुत भइराख्नु भएको छ। र त्यस्तै गरी यहाँले जुन यस कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको छ, यसलाई रोज्नु भएको छ, अरू पनि थुप्रै विधाहरू थिए, अरू छँदाछँदै किन यही क्षेत्रलाई नै यहाँले चाहिँ अगाल्नुभयो? प्यासन, म चाहिँ एबाउट दिस फिल्ड चाहिँ एकदम बढी प्यासनेट अनि यो नै मेरो एम अनि सानैबाट यसमा लगाव भएको हुनाले पनि म यही फिल्ड नै रोजेको। यता क्षेत्रलाई चाहिँ हाम्रो यो समाजमा अलिकति नकारात्मक दृष्टिकोणले पनि हेर्ने गरिएको छ र कतिपय व्यक्तिहरूमा चाहिँ आफूमा प्रतिभा छँदाछँदै पनि त्यो प्रतिभालाई चाहिँ मनभित्रै कुण्ठाएर राख्नु परेको छ। घर परिवारको सपोर्ट छैन अथवा समाजले के भन्ला, ती कुराहरूले गर्दाखेरि चाहिँ मनभित्रै आफ्नो प्रतिभालाई कुण्ठाएर राख्नु भएको छ। उहाँहरूलाई चाहिँ यस कार्यक्रम मार्फत यहाँले के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फर्स्टमा मानिस आफ्नो लक्ष्य उद्देश्य चाहिँ क्लियर हुनुपर्छ। अनि रह्यो कुरा समाजको, समाज त्यस्तो त्यति धेरै गलत पनि हुँदैन, मतलब अब होला कति ठाउँमा होला, तर मैले हुन्छ नै भनेर भन्न नि मिल्दैन। कस्तो इन्भाइरोमेन्ट अनि आफ्नो फ्यामिली ब्याकग्राउन्ड, सबैभन्दा मेन कुरा भनेको आफूमा क्यापेबल हुनुपर्छ। क्यापेबल हुनलाई केही चिज चाहिन्छ भने त्यो कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ। अनि सोसाइटी भनेको अब कस्तो भन्ने, अब मैले कसैलाई ब्लेम गर्न नि सक्दिनँ, ब्लेम गर्न नि मिल्दैन होइन, यो सब कुरा मैले राइज नै छैन। अनि हो सोसाइटीले केही कुरालाई अब मिस्टेक छ भने यस अफकोर्स सोसाइटीले मिस्टेक भनिने भयो, अनि कुनै कुरा राइट छ भने यस अफकोर्स राइट भनिने भयो। तर आफूले गर्न लागेको काम गलत गर्नु हुँदैन। राइट हो भने
कति कुराहरू चाहिँ अब हामीले पनि बुझिँदैन नि त, अब हामी त्यो फिल्डको पनि भइदिएन, त्यो बारेमा नलेज गेन गरेको पनि भइदिएन। अफकोर्स नेगेटिभिटी देख्ने नै भइन्छ, हामीले पनि कति कुराहरूलाई नेगेटिभिटी देखिन्छ नि त। सो त्यही सोच्नुपर्छ, केही कुरा नेगेटिभिटी कसैबाट आइरहेको छ भने त्यसलाई हामीले पोजिटिभिटीमा चेन्ज गर्न सक्नुपर्छ। र फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट हुँदैन, कतिको नहुन पनि सक्छ। मेरो पनि अब सुरुमा हुँदैन भने, तर कन्भिन्स गर्न सक्नुपर्छ। मैले पनि कन्भिन्स गराउँथेँ, तर आफ्नो प्यारेन्ट्सले भनेको आफ्नो छोरीको खुसी नै देख्नुहुन्छ, एक न एक दिन अफकोर्स बुझ्नुहुन्छ उहाँहरूले। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेन भनेको आफ्नो लक्ष्य उद्देश्य चाहिँ आफूलाई थाहा हुनुपर्छ, केमा आफूलाई इन्ट्रेस्ट छ, के कुरा गर्दा आफूलाई फन एन्ड रिलिफ फिल हुन्छ, त्यो चाहिँ गर्न छोड्नु हुँदैन। इफ समटाइम स्ट्रगल चाहिँ हुन्छ, समटाइम हार्ड भइहाल्यो भने नि फ्रस्ट्रेट हुनु हुँदैन, त्यसलाई गिभ अप गर्नु हुँदैन। रह्यो कुरा सोसाइटी र फ्यामिली ब्याकग्राउन्डको भनेको चाहिँ मैले पहिले नै भनिसकेँ, हामी यत्रो एजुकेटेड पर्सन भएर हामीले भनिरहेको हुन्छौँ कलेज स्कुलमा पढ्दाखेरि तपाईँ के बन्न चाहनुहुन्छ भन्दाखेरि हामी इजिली उठेर भन्छौँ नि पाइलट, डक्टर, टिचर, एउटा सोसल वर्कर भनिन्छ। त्यो सब कुरा त भनिन्छ, बट त्यो सब कुराको मिन पनि थाहा हुनुपर्छ। हामीले त्यो सानोमा त अफकोर्स मिन थाहा हुँदैन, सिर्फ पाइलट भनेपछि आकाशमा उडेको देखिन्छ, पुलिस भनेपछि पुलिस ड्रेस लगाएर चोर पुलिस समातेको राम्रो काम गरेको अफकोर्स होइन। तर त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। हामीले त्यो सब कुरा भन्नुभन्दा अगाडि नै एउटा समाजलाई, देशलाई चेन्ज गर्छौँ भन्ने रिस्पोन्सिबिलिटी आफ्नो काँधमा लिइसकेको छौँ नि त। सो जति पनि नकारात्मक दृष्टिकोणहरूले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो सब कुरालाई हामीले स्वीकारेर चाहिँ त्यसलाई हामीले परिवर्तन गराउन सक्नु नै पर्छ। म चाहिँ त्यो भन्छु, फ्रस्ट्रेट नहुनुहोस्, आफ्नो लक्ष्य उद्देश्यमा क्लियरिटी र सोसलमा फ्यामिली ब्याकग्राउन्डमा चाहिँ हामीले चेन्जेस ल्याउन सक्नु नै पर्छ। किनकि कुनै पनि काम गलत हुँदैन, त्यो वे गलत हुँदैन, सिर्फ मान्छेको थट र कसैले गलत गर्छ भने सबैले गर्दैन। सो बुझ्नुपर्छ, हामीले कसैलाई पनि नराम्रो भन्नु हुँदैन, गर्नु चाहिँ हुँदैन। छोटो समयमै यस कलाकारिता क्षेत्रमा चाहिँ राम्रो वर्चस्व जमाउन सफल भइराख्नु भएको छ र फ्यानहरूको पनि राम्रो सपोर्ट पाइराख्नु भएको छ। यो माहौलमा अब तपाईँले तपाईँका फ्यानहरू समक्ष चाहिँ कस्तो खाले क्यारेक्टर प्रस्तुत गर्ने जमर्को गरिराख्नु भएको छ? मैले चाहिँ अब मेरो फ्यानहरू भन्दा पनि मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो एक्टिङ, मेरो जुन एक्टिङ मैले गरेँ त्यो मन पर्यो। सायद त्यो एक्टिङ मात्रै नभएर हाम्रो स्क्रिप्ट, हाम्रो डिरेक्सन, क्यामेराम्यान, त्यो सबको मेहनत छ, मेरो मात्रै भन्न मिल्दैन। किनभने म चाहिँ सिर्फ मान्छे त्यो देखाउने मात्रै हो भने त्यो सब कुरालाई क्याप्चर गरेर त्यो सब कुरा क्रिएट गर्ने हाम्रो डिरेक्सन, राइटर अनि क्यामेराम्यान, हाम्रो सबै प्रोडक्सन हाउसको मेम्बरसिप नै हुन्छ कि। म चाहिँ के भन्छु भन्दाखेरि मैले त सिर्फ त्यो कुरालाई उतारेको देखाएको मात्रै हो, त्यो सब कुरालाई देखाउनलाई मद्दत गर्ने हाम्रो पर्दा पछाडिको हिरो भनेको चाहिँ म जहिले पनि मेरो क्यामेराम्यान, डिरेक्सन, राइटर अनि को प्रोडक्सनको सम्पूर्ण हेल्प गर्ने मान्छेहरूलाई नै मान्छु। अनि अब मैले त्यो जुन मैले एउटा मान्छेहरूको रियालिटीमै जुन डे बाई डे लाइफमा हुने आफ्नो प्यारेन्ट्सलाई बुझ्न नसक्ने टाइपको अनि बुझिसक्दा पछि एकदमै ढिलो हुन्छ। अनि सँगसँगै सोसल वर्कमा गर्लफ्रेन्ड बोयफ्रेन्डको त्यो सब कुराहरू गरेँ। त्यो हजुरहरूलाई एकदमै उहाँहरूले एकदमै मन पराइदिनु भयो। एकदमै पर्फेक्ट छु भनेर कमेन्ट राख्नु पनि हुँदैन। म अझै मेहनत गर्छु, म हजुरहरूलाई सेटिस्फ्याक्सन र एउटा सफल एक्टरको रूपमा देखिने कोसिस गर्छु। म चाहिँ मेहनत अति नै गर्छु अझै पनि। हजुरहरूले जसरी मन पराइदिनु भएको छ त्यसरी नै मन पराइदिनु हुन, साथ सहयोग गरिदिनु हुन। मलाई मात्रै होइन, हाम्रो यस कलाकारिता क्षेत्रमा लाग्ने सम्पूर्ण जुन कलाकारहरू हुनुहुन्छ अहिले आइरहनु भएको, उगाइराख्नु भएको, उहाँहरूलाई एकदम साथ र सपोर्ट गरिदिनुहोस्। हामीलाई चाहिँ साथ र सपोर्टकै खाँचो हुन्छ। सो यति नै भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई चाहिँ। सधैँ हाम्रो यस कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य समयले चाहिँ हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद। हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु। जसरी हामीले स्ट्रगल गरिरहेको छौँ, जसरी मेहनत गरेर दिनरात काम गरिरहेको छौँ, त्यो सबलाई बुझेर हामीलाई समय दिनुभयो हजुरले। हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याइदिने एउटा वे बनाइदिनु भयो, एउटा पोजिटिभिटी नेगेटिभिटी छुट्याइदिने एउटा अवसर दिनुभयो। त्यो सबको लागि हजुरलाई पनि धन्यवाद छ, हजुरको टिम युनिटलाई। अनि हजुरहरूले एकदम धेरै राम्रो काम गर्नुभएको छ। जुन अहिले समाजमा घटेको कुराहरू हुन्छ त्यसलाई नि उन्खन गर्नु भइरहेको छ। समाजमा एउटा पोजिटिभिटी त्यो नि छरिलाउनु भएको छ।
त्यो सब कुराले गर्दाखेरि नै आजकल धेरै कुरामा परिवर्तन आइसकेको छ। धन्यवाद सागरजी, यहाँको अमूल्य सहयोग हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको कलाकारिता क्षेत्रमा उन्नत प्रगति हुँदै जाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।